न कि मसँग पैसा छैन भनेर कलेज पनि नजाने फी पनि नतिर्ने र भिसाको आफ्नो कन्डिसन बिगार्ने काम नगर्नु होला सकेसम्म तपाईँले चाहिँ कलेजको ओनरहरूसँग कलेजको प्रशासनसनसँग मिलेर चाहिँ आफ्नो त्यो समस्यालाई अलिक पछाडि धर्ने ध धनी गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु विद्यार्थीहरूको अहिलेसम्म मैले पाएको जानकारी अनुसार स्पेसली पहिलो समस्या भनेको त खानाकै हो अब जबहरू उहाँहरूले लुज गर्नुभएको छ काममा फर्किन पाउनुभएको छैन जसले गर्दाखेरि इन्कममा चाहिँ समस्या देखेको छ त्यसले गर्दाखेरि खानाको पहिलो समस्या छ र त्यसको साथसाथै बस्ने कुरामा पनि भाडा तिर्ने रेन्टको कुरामा पनि अहिले समस्या देखेको छ र फी तिर्ने र तेस्रो समस्या चाहिँ इसेन्सियल कुरा हो न खाने त्यसपछि बस्नेको र अर्को चाहिँ आफ्नो भिसा जोगाइराख्नको लागि यसलाई मेन्टेन गरिराख्नुको लागि फीको पनि समस्या देखिनु लागि चाहिँ स्पेसली फाइनेन्सियल समस्या नै किन के हो यसको लागि चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ फेरि पुरानै रूपमा अस्तिको जस्तो अवस्थामा पुग्नलाई कति समय होला अब यो विभिन्न तपाईँको यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले विभिन्न किसिमको फोरकास्टहरू गरेको छ अब यहाँको अस्ट्रेलियाको इकोनोमी ब्याक्ट ब्याकिन ट्र्याक हुनको लागि पहिला जे थियो त्यो हुनको लागि मिनिमम पनि तिनदेखि चार वर्ष लाग्छ भनेको छ मिनिमम पनि त्यसको मतलब के हो भनेदेखि इकोनोमी लाई त्यो तिन चार वर्ष त्यो टाइम लाग्छ भनेपछि सबैको लाइफस्टाइल सबैको यहाँको खाने बस्ने त्यो लाइफ आफ्नो जिउने तरिका सबै केले इन्डिकेट गर्छ भनेदेखि त्यो चाहिँ इकोनोमीले इन्डिकेट गर्ने भएको हुनाले मेरो विचारमा पहिलाको जुन जुन स्थिति थियो यहाँ अस्ट्रेलियाको त्यसलाई फेरि पहिलेकै स्थितिमा पुग्नको लागि जुन विभिन्न यो रिसर्च इन्स्टिट्युसनहरूले जसरी एउटा फरकास्टर गरेको छ तिनदेखि चार वर्ष भन्ने मेरो विचारमा त्यो त्यो त्यस त्यो चाहिँ मेरो विचारमा तिनदेखि चार वर्ष लाग्छ नि यहाँ अस्ट्रेलियाबाट अब नेपाल जान सकिन्छ जा भन्ने कुराहरू आइरहेछ हो यो हो यो के हो अब अस्ति पनि नेपाल गभर्मेन्टले बजेटको मा पनि र प्रधानमन्त्रीको सम्बोधनमा पनि विदेशमा रहेको नेपालीलाई चाहिँ देश फर्काउने इच्छा भएको जसलाई इच्छा छ देश फर्किने इच्छा छ उहाँहरूलाई चाहिँ देश फर्काउने तर त्यो चाहिँ प्रायोरिटीको आधारमा भन्ने छ त्यस कारणले यदि अस्ट्रेलियामा पनि त्यो प्रायोरिटीको आधारमा त्यो पर्ने सम्भावना छ र त्यो हो भनेदेखि यहाँ भएको नेपालीहरू पनि बिस्तारै अहिले तुरुन्तै नभए पनि त्यो प्रायोरिटीको आधारमा नेपाल फर्किने सम्भावना नेपाल सरकारको नीति अनुसार त्यो कुरा देखिन्छ होइन पन अस्ट्रेलियाको पनि यस्तो छ अब ने नेपाल हाम्रो एम्बेसीले चाहिँ त्यो डाटा कलेक्सन गरेको चाहिँ नेपाल सरकारको नीतिअनुसार नै हो त्यो चाहिँ सबैको कसको निड कस्तो के छ त्यसको प्रायोरिटीको आधारमा चाहिँ यसै गरी नेपाली जस्तो अब भन न तपाईँले भने जस्तो दुवै कतारको डेफिनेटली उहाँहरूको चाहिँ त्यहाँ जब छैन बस्ने खाने पनि व्यवस्था नभएको हुनाले उहाँहरू प्रायोरिटीमा त पढ्नु नै हुन्छ उहाँ चाहिँ भन्न त्यहाँबाट दुई हजार जाने प्रायोरिटीमा पर्यो भनेदेखि अस्ट्रेलियाबाट जाने एक सयजना त पर्छ नि त त्यस कारणले प्रायोरिटीको आधारमा सङ्ख्याको हिसाबले तल र माथि भए पनि अस्ट्रेलिया पनि पर्छ मैले उहाँ विद्यार्थीहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले चाहिँ अहिलेको परिस्थिति यो सामान्य परिस्थिति होइन हामी त्यसै पनि हामी प्रवासमा छौँ आफ्नो घरमा छैनौँ त्यस कारणले अहिले यो संसारभरि भएको एउटा चाहिँ महामारीमा हामी सबैलाई यसले चाहिँ पछ्याएको छ चा। त्यस कारणले अभियस अभियसली हामी सबैलाई अहिले यसले दुःख दिएको छ दुःख छ हामी हरेक किसिमले दुःखमा छौँ हाम्रो परिवार यहाँ छैन त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो व्यवस्थालाई राम्रोसँग चाहिँ मेन्टेन गर्नुहोला मेन्ली चाहिँ तपाईँहरूले अब यहाँ कतिपय कुरा के छ भनेदेखि मैले सुनेको चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो भाडा पनि नतिर्नु अहिले कसैले चाहिँ भाडा चाहिँ तिर्न पनि लगाउँदैन भन्ने खालको यस्तो खालको गलत मेसेजहरू पनि मैले दिएको पाएको छु तर त्यो होइन कि भाडा ल्यान्डलर्डसँग चाहिँ नेगोसिएसन गरेर भाडा चाहिँ दिनको लागि बडु इन्स्टलमेन्टमा अथवा त्यसको पछाडि अथवा दुई महिना पछाडि तिन महिना पछाडि त्यो खालको एउटा चाहिँ नेगोसिएसन गर्नुहोला तपाईँहरूले तपाईँले भाडा नतिरिकन आफ्नो चाहिँ रेन्टल जुन एउटा ऊ हो नि त्यो रेन्टल चाहिँ के भन्छ यो क्रेडिट चेकिङ गरे जस्तै रेन्टल पनि चेकिङ हुन्छ त्यो रेन्टल चाहिँ मा बिग्रियो भनेदेखि पछि आफूले भाडामा घर नपाउनुपर्ने पनि सम्भावना हुन्छ त्यस कारणले सकेसम्म ल्यान्ड लडसम्म चाहिँ मिलेर त्यो चाहिँ आफ्नो चाहिँ यो रेन्टल चाहिँ हिस्ट्रीलाई राम्रोसँग मेन्टेन गर्नु होला नम्बर एक अरू नम्बर दुई चाहिँ तपाईँहरूले के गर्नु भन्दा विद्यार्थीहरूलाई म के पनि भन्छु भनेदेखि तपाईँहरूले चाहिँ कलेजको फी समयमा तिर्नु भएन भनेदेखि कलेजले चाहिँ इमिग्रेसनमा खबर गरेर चाहिँ भिसाको लागि दुःख दिनसक्छ त्यस कारणले समयमै कलेजसँग तपाईँहरूले चाहिँ अहिले चाहिँ परिस्थिति चा। यो छ मैले चाहिँ नेपालबाट अथवा मेरो घर परिवारले पनि यो अहिले पैसा पठाउन सक्ने स्थिति छैन र मेरो पनि काम यहाँ छैन त्यस म अहिले पैसा तिर्नको लागि मलाई एकदम गाह्रो परेको छ त्यस कारण मलाई यो लागि यो स्थितिलाई यति समयको समय, समय लागि चाहिँ अलिक रिकन्सिडर गर्नुपऱ्यो म भएपछि म तिर्छु भन्ने खालका यस्तो खालको लेटरहरू इन राइटिङ कलेजहरूमा पनि पठाउने र त्यो खालको र डिस्काउन्ट दिन्छ भने डिस्काउन्ट पनि लिने र हरेक किसिमको यस्तो कामहरू गर्ने तर न कि मसँग पैसा छैन भनेर कलेज पनि नजाने फी पनि नतिर्ने र भिसाको आफ्नो कन्डिसन बिगार्ने काम नगर्नु होला सकेसम्म तपाईँहरूले चाहिँ कलेजको ओनरहरूसँग कलेजको प्रशासनसनसँग मिलेर चाहिँ आफ्नो त्यो समस्यालाई अलिक पछाडि धक्ने ध धनी गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु